Guys, after creating hundreds of educational videos, multiple brand collaborations, generating tens of millions of views on this channel, आजको यो भिडियोमा चाहिँ म तपाईहरुसँग शेयर गर्न गइरहेको छु एउटा एभरेज नेपालको कलेजको होस्टेल स्टुडेन्टको नर्मल बजेट डाइट जुन तपाईले यता स्क्रिनमा देख्न सक्नुहुनेछ जुन कि नेसेसरी छ एज अ स्टुडेन्ट फर योर हेल्दी बडी हेल्दी माइन्ड र हेल्दी लाइफ सधैँ किन मेस्ड अप हुन्छ यार मेरो इन्ट्रोजहरु See, the thing is, यदि तपाई मेरो च्यानलको सब्स्क्राइबर हुनुहुन्छ भन्दै मोस्ट प्रोबेबली तपाईले आफ्नो अहिले 10 को बोर्ड्स दिनु भएको छ अथवा लेट्स से प्लस 2 ग्रेजुएट हुनु भएको छ र त्यो सिचुएसनमा हुनुहुन्छ इन व्हिच यु हैव टु मुभ अवे फ्रम योर होम सिटी और अवे फ्रम दिस कन्ट्री फर योर हायर एजुकेसन पर्पज तपाईले एउटा रोग पक्कै पनि लाग्छ त्यो भनेको होम सिकनेस को रोग हो अब होम सिकनेस चाहिँ फेरि मल्टिपल फ्याक्टर्सहरुले कज गर्छ पर्सनल एक्सपीरियन्सले भन्छु होम सिकनेस को एउटा मेजर कारण भनेको चाहिँ द डाइटरी चेन्जेस दैट यु हैव टु गो थ्रु अनजान शहरमा आफ्नो हस्टेलमा बिहान बिहान आफ्नो घरमा जस्तो तातो तातो चिया बिस्कुट पप ग्वारामरी आफ्नो बाबामामले तपाईको बेडसम्म लाने सर्भिस हुँदैन होस्टेल लाइफमा चाहिँ हेर्नुस् नढाटिकन भन्छु खाना दाल भात तरकारी चाहिँ मलाई अहिलेसम्म पकाउनको लागि आउँदैन त्यही भएर कलेजको क्यान्टिनमा खान्छु तर ब्रेकफास्ट प्रिपरेसनमा चाहिँ तपाईको दाइले ब्याचलर्स लाइफमै मास्टर डिग्री पाइसकेको छ जसको रेसिपी चाहिँ म तपाईलाई अब एकैछिनमा शेयर गर्न गइरहेको छु यही भिडियोको मार्फत सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला नाउ विदाउट एनी डिले लेट्स स्टार्ट कुकिङ So, मेरो मर्निङ डाइट फर्स्ट स्टार्ट हुन्छ उठ्ने बित्तिकै एक गिलास मनतातो पानी खाएर किनभनेदेखि इट्स रियली इम्पोर्टेन्ट फर योर गट हेल्थ बिहानको मनतातो पानीले चाहिँ तपाईको डाइजेस्टिभ सिस्टममा चाहिँ एकदमै राम्रो हेल्थ इम्प्याक्ट दिन्छ है अनि बिहान फ्रेश भइसकेपछि द फर्स्ट फुड व्हिच आई कन्ज्युम इज दिस यताको क्यामेराबाट पनि हेर्नुस् यो चाहिँ अब तपाईलाई के हो जस्तो लागिराछ भन्नेदेखि यसलाई भन्छौं हामीहरूले एउटा फुल्ली ग्रोन अडल्टले खाने बच्चाहरुको लिटो या खतरा लाइन आयो यार सातु भन्छ यसलाई सातु भन्छ हामीहरूले यो सातु चाहिँ मार्केटमा धेरै भेराइटीको अवेलेबल हुन्छ जसमध्ये आई रिमेम्बर मैले लास्ट टाइम एउटा चना फ्लेभरको सातु लिएर आएको थिएँ कि भाटबटिनीबाट जसलाई कन्ज्युम गरिसकेपछि आई अलमोस्ट भमिटेड सो त्यही भएर चाहिँ आजकल मैले यो सातु चाहिँ मैले घरैबाट होममेड लिएर आउँछु मेरो प्यारेन्ट्सले मलाई पठाइदिनुहुन्छ अब यसको रेसिपी जान्नको लागि चाहिँ यो भिडियोको पोइन्टबाट आफ्नो प्यारेन्ट्सलाई पनि देखाउनु होला किनकि आई एम गोइङ टु ब्रिङ इन माई मम and she is going to be explaining how she prepared this for me मेरो ममले रिभिल गरिदिनुहुन्छ तपाईहरुको लागि यसको पछाडीको सिक्रेट रेसिपी र सिक्रेट सस सो लेट्स कॉल हर हेलो मम्मी सुन्नु न फ्री हुनुहुन्छ अहिले त्यो मलाई मम्मीले सातु बनाएर पठाइदिनु भएको थियो नि अस्ति न त्यहाँ के मिसाएर बनाउनु भएको थियो एकचोटी भन्नुहुन्छ के त गहुँ मकै भरमा 3 थरी भयो चनाले 4 थरी भयो अनि बदामले 5 थरी अनि चामल चाहिन्छ अलिक टाइचिनीको चामल थोरै त ए अनि यो पाली गुलियोको लागि चिनी अथवा मिश्री केही हाल्नु भएको थियो कि नै चिनी मिश्री हाल्ने हो ए हेर्नु न एकजना जुनियर भाइले सोधिरहेको थियो कसरी सातु बनाउने रहेछ दाइ भनेर अनि त्यही भएर अहिले मम्मीले फोन गरेको के है एउटा भिडियो हाल्दिनु पनि हामीले देख्ने यतिवटा छ अनि त्यो यो गरेर यसो गरे हाल्दैन भइहाल्छ नि हुन्छ बनाउनु पर्छ एक दिन अब है मम्मी र मम्मी लिएर ल बाइ बाइ हेर्नुस् म मात्र हैन मम्मीले पनि तपाईहरुको लागि यो भिडियोलाई सपोर्ट गरिरहनु भएको छ यार त्यही भएर सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् शेयर गर्नुस् हाम्रो मम्मीहरुको इनोसेन्सको लागि एनीवेज लेट्स गेट ब्याक इन्टु आवर बिजनेस सो मैले चाहिँ बेसिकली के गर्छु भन्दा अब एकदमै हतार छ बिहान बिहान क्लास छ अथवा बिहानै एक्जाम छ भन्देखि चाहिँ यतिकै सातुमै अब गर्मी छ भन्देखि चाहिँ चिसो पानी जाडोको मौसम छ भन्देखि चाहिँ तातो पानी मिसाएर खाएर जान्छु बाइ द वे तातो पानी भन्ने बित्तिकै मैले चाहिँ पानी तताउनको लागि चाहिँ यो भाँडो किनेको थिएँ ठीक छ आफ्नो फर्स्ट सेमिस्टर फर्स्ट इयर हुँदाखेरि चाहिँ कम्पनीको नाम चाहिँ बाल्ट्रा हो हैन अनि यसलाई चाहिँ मैले आई गेस 1500 रुपैयाँमा किनेको थिएँ त्यति बेला यहाँ भइरहेको सिटीमा 2 वर्षको वारेन्टी दिएको थियो एन्ड इट वर्क्स रियली फाइन अहिलेसम्म पनि ठीक छ 5 वर्ष लगभग कम्प्लिट भइसक्यो एन्ड इट स्टिल वर्क्स सो यो चाहिँ एउटा किन्नु होला है तपाईले बोइलर अब यही सातु त भयो हैन हामीहरुको मेन डाइट यसलाई अब थोरै प्यालेटेबल बनाउनको लागि एकछिन प्यालेटेबल बनाउनको लागि चाहिँ मैले यसमा भेरियस इन्ग्रेडियन्ट्सहरु मिसाउने गर्छु जसमध्ये फर्स्ट इन्ग्रेडियन्ट हो हामीहरुको ब्रिटानियाको डाइजेस्टिभ बिस्कुट ठीक छ यो 500 ग्राम वाला प्याकेट
एउटा डिब्बाको चाहिँ यो तपाईँहरूलाई अराउन्ड 280 रुपियाँ पर्न जान्छ, तर दुईवटा एकैचोटि किन्नुभयो भनेदेखि चाहिँ धेरै जस्तो पसलहरूमा हामीहरूलाई 500मा दुईवटा पनि दिने गर्नुहुन्छ। यु क्यान सी इट ओभर हियर। 1 महिनालाई चाहिँ मलाई एउटा डिब्बाले पुग्छ, यहाँभित्र 2टा रोल हुन्छ होइन बिस्कुटहरूको, र रेगुलरली मैले कन्ज्युम गर्दिनँ। सो 280 डिभाइड बाई 30 गर्नुहुन्छ भनेदेखि लगभग अराउन्ड 10 रुपिज आउँछ। साथीको पैसा इन्क्लुड गरेको छैन मैले। हाम्रो बजेट ब्रेकफास्टको इन्ग्रिडियन्ट नम्बर 1 को पैसा चाहिँ तपाईँलाई डेली पर्न जाने भयो ₹10। यसलाई पनि अब सातुमा मिक्स गरौँ। अब बिस्कुट र सातु मिसाइसकेपछि चाहिँ द सेकेन्ड इन्ग्रिडियन्ट द्याट वी एड हियर, मेरो पर्सनली फेभरेट भनेको चाहिँ यो हो, ठिक छ। यता पनि हेर्नुहोस्, केलग्सको मुएस्ली रहेछ होइन, धनीहरूले चाहिँ मुएस्ली भन्दो रहेछ यसलाई। म्युजली। ए अझै म्युजली पो रहेछ, के अरे म्युजली। धनीहरूले चाहिँ यसलाई म्युजली भन्दो रहेछ, तर हामीहरू त लोकल मान्छेहरू, मैले चाहिँ मुसेली भन्छु कि यसलाई। आई डोन्ट नो, आई नो इज करेक्ट प्रोनाउन्सिएसन। त्यही पनि मुसेली भन्दाखेरि चाहिँ त्यो छुट्टै भित्रबाट सेटिस्फ्याक्सन पाउँछु कि मैले मुसेली भन्न। र यो चाहिँ तपाईँलाई अलिकति महँगो पर्न जान्छ होइन, यो चाहिँ एक्स्ट्रा हो कि। इफ यु वान्ट टु एड इट इन यर डाइट यु क्यान एड इट। मन छैन भनेदेखि त अब नएड गरे पनि भयो। कम इन्ग्रिडियन्ट्सहरू हेर्नुहोस् होइन, यसको पछाडिपट्टि मेन्सन छ पढ्न मन लाग्ने स्टुडेन्टहरूको लागि चाहिँ। र 500 ग्रामको यो एउटा प्याकेट चाहिँ मैले 600 रुपियाँमा किनेको थिएँ, र लगभग डेली नै मिसाउँछु मैले चाहिँ मेरो यो सातुवाला डाइटमा होइन। यो एउटा प्याकेट चाहिँ मेरो अब भनौँ न 1-1.5 महिना मस्तसँग चल्छ, किनकि धेरै खाँदिनँ, यो महँगो छ नि त। यो लास्टै रिलेटेबल हुने स्टुडेन्टहरूले कमेन्ट गर्नुहोस् तल। अनि रुममा स्टोर गर्दाखेरि पनि यसलाई बाहिर ओपन इन्भाइरोमेन्टमा चाहिँ स्टोर नगर्नु होला है, फेरि साथीहरू आएर खाइदिएला। अलिक सेफ इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस्। एनिवेज एभरेजमा लेट्स से यो मेरो 1 महिना टिक्यो भनेदेखि 600 डिभाइड बाई 30 कति हुन्छ? 20 रुपिज पर डे। सो एड इट। र लास्टको हामीहरूको अब सिक्रेट सस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फ्रुट हो एउटा, which all of you are familiar, and it is बनाना। मैले केराभन्दा अगाडि चाहिँ स्याउहरू पनि हालेर ट्राई गरेको थिएँ नि टेस्ट, तर त्यो फ्लेभरै आउँदैन कि केराले दिने जतिको फ्लेभर। र अलिअलि थाहा पाएको थिएँ होइन मैले पढ्दा, अब साइन्स स्टुडेन्ट, कि केराले चाहिँ हाम्रो बडीमा प्रड्युस हुने सेरोटोनिनलाई चाहिँ अलिकति स्टिमुलेट गर्छ अरे कि। एन्ड इफ यु नो सेरोटोनिन भनेको चाहिँ यस्तो हर्मोन हो जसले चाहिँ विच इज अल्सो कल्ड एज ए ह्याप्पी हर्मोन। टकिङ अबाउट केराको प्राइस, म जुन ठाउँमा बस्छु भैरवा काठमाडौँभन्दा टाढा, यो तराईको जोनमा चाहिँ हप्ताको 2 चोटि चाहिँ हाट बजार लाग्दो रहेछ, र हाट बजारमा चाहिँ लास्टै सस्तो पाइन्छ कि केराको प्राइस। आई विल शो यू अ क्लिप। ओके, आपका नाम क्या है? भोलू। हाँ, भोलू भाई ने मेरे मुझको अभी ये केले कितने 50 में दोगे आधा दर्जन? अरे भाई ठीक है। सी फाइदा यही हो कि अब काठमाडौँमा जस्ट इमेजिन आधी दर्जनको अब कति, आई गेस यत्रो ठुल्ठुलो सुम्लेको केराहरू 70-80 रुपियाँ भन्दा कम आधी दर्जनको चाहिँ दिँदैनन् आई गेस। र इकोनोमिक्सको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ ल 50 रुपियाँ आधी दर्जनको माने पनि एउटा केराको चाहिँ अराउन्ड 8 रुपिज हुन जान्छ, ठिक छ, हाम्रो डाइटमा चाहिँ। यसलाई पनि एड गरौँ। सो यु क्यान सी इट ओभर हियर। हामीहरूको सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ हालेर मिक्स गरेर सबै तयार भइसकेको छ ब्रेकफास्ट चाहिँ। अब सुक्खा खाने त कुरा आएन यसलाई अभियसली। सो हामीहरूले यसमा पानी पनि मिसाउँछौँ। आइन अब हेर्दाखेरि यसको लुक्स चाहिँ अब त्यस्तो खतरै देखिरहेको छैन, एभरेज लुकिङ छ। तर माई फ्रेन्ड्स, नेभर गो ओन्ली आफ्टर लुक्स है, एक्सपिरियन्सबाट भनिरहेको छु। क्यारेक्टर हेर्नुहोस् तपाईँहरू, यसको मनबाट कति सफा छ यो, त्यो हेर्नुहोस्, ठिक छ। र यसलाई खानुभन्दा अगाडि एउटा अर्को कुरा देखाउँछु जुन तपाईँले आफ्नो डाइटमा इन्क्लुड गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ दिस लिटल फ्रेन्ड अफ आवर्स, ठिक छ, एग। म पनि रेगुलरली सातु खाइसकेपछि आजकल बिहान अन्डा खान्छु होइन, किनकि म मेरो वेट गेनिङ प्रोसिजरमा छु। म 6 फिट 1 इंच छु। मेरो बिएमआई बडी मास इन्डेक्स चाहिँ ठिकै छ अहिले। आई वेट अराउन्ड 75 र 76 किलोजको बिचमा, 80 to 85 केजीको रेन्जमा जाने चाहिँ मेरो गोल हो। अलिकति खाम है। यो त के मकब्याङ क्याटेगोरीको भिडियो भयो त, तर बेस्ट भएको छ यार। आई विश यु कुड टेस्ट इट, यु नो। लक्की हुनुपर्छ यो टेस्ट गर्नको लागि, ठिक छ। भोक लागेको बेला तपाईँ अब यसको कार्बोहाइड्रेट, प्रोटिन, फ्याट कति चाहिँ हेर्नुहुन्छ कि आफ्नो भोक हेर्नुहुन्छ? हो, भोक मेटाउन कति क्वान्टिटी खानुपर्छ त्यति खानुहोस्, तर 8 बजी अगाडि खानु, किनकि आफ्नो बिहानको लन्च खानाको लागि पनि त अलिकति पेट त राख्नु पर्यो। र रह्यो कुरा वेट गेन हुन्छ कि भन्ने डर, जुन मेरो लागि पर्सनली कहिले पनि भएन। आई थ्याङ्क गड फर द्याट। जति खाए पनि एक्सेसिभ मोटाउँदिनँ म। अग्लो हुनुपर्छ त्यसको लागि, ठिक छ, 6 फिट 1 इंच। एनिवेज, ब्रेकफास्ट धेरै खाएर वेट गेन हुने भन्ने डर। अरे यार, वेट गेन गर्नु छैन तपाईँले, एक्सेसिभ मोटाउनु छैन भनेदेखि तपाईँले बाँकी दिनभरिमा खाने अनहेल्दी 2 कौडीको खानेकुराहरू नखानुहोस्। रोडको पानीपुरी, रोडको बिरयानी, 1 प्लेटभरि तेलमा अलिकति डुबेको चाउमिन, यस्तो खानेकुराहरू अभोइड गर्नुहोस्, अथवा जिम जानुहोस्। इजी छ त। डोन्ट ब्लेम माई इनोसेन्ट हेल्दी ब्रेकफास्ट फर अल अफ दिस स्टफ, ओके।
Said I'm taking big shots. Just stop where I'm driven, no pit stops. This hot, I ain't playing like the six. सो गाइज यो चाहिँ थियो हामीहरूको एकदमै प्र्याक्टिकल र 58 रुपियाँ 58 रुपिसको बजेट डाइट जुन चाहिँ मैले पर्सनली मेरो ब्याचलर्स लाइफभरि फलो गरेँ। हुन त मेरो वेटको टार्गेट भनेको चाहिँ 80-85 किलो हो, जसको लागि स्टिल म अहिले 5-10 किलो टाढा नै छु। तर एटलिस्ट घरबाट टाढा भए पनि आफ्नो घरमै भएको वेटलाई डिक्रिज दिन नहुनु पनि मेरो लागि चाहिँ एचिभमेन्ट हो, जुन तपाईँले पनि ख्याल गर्नुपर्छ अवे फ्रम यर होम। उसै त कति धेरै मेन्टल टर्चर हुन्छ होइन, यो गभर्मेन्ट सरकारी कलेजहरूमा ब्याचेसमा स्कलरसिपमा पढ्दाखेरि यो बिस्तारै बुझ्नुहुन्छ तपाईँहरूले। एटलिस्ट आफ्नो फिजिकल हेल्थलाई चाहिँ डिटेरिएट हुन नदिनुहोस्। सुकेनासै लाएर पाइन्ट बेल्ट बिना नअड्किने सिचुएसन भएको चाहिँ म तपाईँहरूको हेर्न चाहन्न। एनिवेज अझै यस्तै कुकिङ रिलेटेड भिडियोजहरू हेर्नको लागि सेफ अनुराग सिलवालको च्यानललाई अहिले नै सब्सक्राइब गर्नु होला। यदि भन्दै आजको यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो। स्टे हेल्दी, eat healthy. Bye bye. I'm taking big shots. Just stop where I'm driven, no pit stops. This hot, I ain't playing like the 6 spot. Pissed off, thought I told him this a chip shot. I ain't missing cause you know I'm taking big shots. Just stop where I'm driven.